What's happening with Australia, though? I don't know when we're going to release this podcast, but what's happening with Australia? How is the situation like? So the situation of my job is actually working for an Australian public university, and it's been exactly a year that I started working, and my role is to sort of manage Nepal operations for the public university and also oversee हाम्रो recruitersहरू जो हुन्छन् अब join गरेर चाहिँ कोही पनि गएकै छैन एटलिस्ट एउटा स्टुडेन्ट त जाओस् जस्तो लाग्छ बिकज यसै पनि स्टुडेन्ट्सहरू जान नै खोज्छन् अनि आई फिल कि द मोर द्याट युर कनेक्टेड इट क्यान मेक अ बेटर एक्सपिरियन्स भनेर बट ओभरअल अस्ट्रेलिया इज अब it's close as of right now. I believe more than 30,000 citizens and residents are outside and they're not allowed to travel. So from the residents' point of view, what my friends living there say is that see, we never really experienced the blunt end of it. So I'm like, locking in नै options जस्तो लागेको थियो and many people agree, many people disagree. तर के हो भने यति लामो समयसम्म पुरै लक्ड आउट गरेर पनि के भयो त बिकज अहिले त numbers are skyrocketing. अहिले त vaccinations also getting better. तैपनि I mean many people would have thought that it'd be better handled भनेर चाहिँ छ better handled. Yeah. Well, looking at the cases spiking in Australia, it is sad. Vaccination should increase everywhere around the world. I think हामीले के सोच्यो जस्तो लाग्यो भने अब टाढा बसेर एकदमै कमेन्ट गर्न त सजिलो छ भने भन्लान् होइन मान्छेहरूले तर वी क्यान गो विदाउट इट हुन्छ नि हामीलाई चाहिँ लाग्दैन भन्ने एउटा चाहिँ थियो जस्तो देखियो कि उहाँहरूमा चाहिँ हामीलाई चाहिँ लाग्दैन लाग्यो भने के गर्ने भन्ने थटै भएन कि वेयर जस्ट गन कट इट अफ एउटा सबबमा देख्यो कट इट अफ लाइक कट अफ नै हो भनेर मात्र त्यसरी होइन विभ गट टु लर्न टु लिभ विथ इट सम हाउ अड्याप्ट त गर्नै पऱ्यो नि भन्ने भयो भ्याक्सिनेसन ड्राइभमा पनि हिकअप आयो बिकज इट वाज लाइक वान वाज बिङ रोल्ड आउट एन्ड देन देयर वाज सडनली अ कमेन्ट टु से सी इट्स नट रेकमेन्डेड हुन्छ नि इट्स सोर्ट अफ टु लिमिट लायबिलिटी अब त्यो इट्स नट रेकमेन्डेड भनेपछि मान्छेले कसरी ट्रस्ट गरेर जाओस् होइन यहाँ हामी जुन भ्याक्सिन जे पनि लगाउँछु भनिरहेको समयमा त्यहाँ चाहिँ मैले अस्ति मेरो आमासँग कुरा गर्दै थिएँ कपाल अफ डेज ब्याक होइन अनि माई मदर रिमाइन्डेड मी कि मेरो आमाले पनि मलाई भनेको थियो कि होइन मैले मार्चमा लकडाउन हुनुभन्दा एक हप्ता अगाडि आई टोल्ड माई मदर अब आउँछ यो जे रोग हो होइन वाट एभर इट इज किनभने चाइनामा हामीले त्यस्तो देखाएको थियौँ त होइन आई टोल्ड माई मदर अब आउँछ एक राउन्ड लाग्छ एक राउन्ड सबैलाई लाग्छ होइन अनि लागिसकेपछि बल्ल थाहा हुन्छ यो के रहेछ भनेर होइन एन्ड नाउ वेन वी लुक ब्याक एट इट वी भ्याक्सिनेटेड होइन अल थ्री अफ अस भ्याक्सिनेट अल थ्री फर्केट about अल फोर अफ अस भ्याक्सिनेटेड होइन भ्याक्सिनेसन्स आर द मोस्ट इम्पोर्टेन्ट थिङ के र जसरी पनि देशले चाहिँ जुनसुकै देश होस् होइन विकसित होस् या अविकसित होस् या विकसित हुँदै गरेको देश होस् होइन सबैजनाले चाहिँ भ्याक्सिनेसन चाहिँ सबैजनालाई पुग्ने गरी चाहिँ आउनुपर्छ कि एकदमै द्याट्स द ओन्ली वे आउट देयर इज नो अदर वे हुन्छ नि यु गट कोभिड होइन वेन डिड यु गेट कोभिड लास्ट इयर तिहारमा सो अक्टोबर आई थिङ्क लास्ट इयर नोभेम्बरतिर होला बिकज आई गट इट इन अक्टोबर म दसैँमा नोभेम्बर सो म टुवर्ड्स द एन्ड म पछि हजुरलाई भएको हाउ ब्याड वाज इट फर यु Not very bad. I think the variant was quite lenient then. You had it bad. मलाई त त्यस्तो गाह्रो भएन. It's on YouTube. Like, link in the bio. He called, I got his phone. No, I didn't got his phone. I left it open. I think he was like, okay. all right. For me, it was मेरो सेन्स अफ स्मेल चाहिँ एकदमै नै डिस्ट्रप्टेड भएको छ त्यसदेखि आजसम्म पनि आई डोन्ट नो हाउ मेनी पिपल फिल द्याट सिरियसली बिकज मेरो चाहिँ सेन्स अफ स्मेल एकदमै स्ट्रङ थियो त्यो बेलामा चाहिँ द 14 days आई वाज भेरी टायर्ड आई स्लेप्ट फर लाइक 16 hours a day अनि आई लभ इटिङ तर स्वाद बिल्कुलै नै सो आई युज टु त्यो चिप्स धुलो धुलो गरेर राख्ने माथिबाट टेक्स्चर आयो भने खाना जान्छ भने अगाडि मास्टर सेफ राख्ने अनि खाने केही स्वाद नआए पनि पिरो भयो भने जिब्रो जरेर मात्र हुन्थ्यो तर केही स्वादै नै त्यसपछि स्वाद चाहिँ आयो फिर्ता झन्डै 3-4 महिनापछि तर स्मेल चाहिँ आयो बट इट्स सोर्ट अफ लाइक सेलेक्टिभ राइट नाउ मेरो वर्ल्डमा वान अफ माई मोस्ट फेभरेट स्मेल्स इज फ्राइङ अनियन्स तेलमा ठक्क प्याज भुट्दाखेरिको स्मेल आई लभ इट सो मच and that and you know what it smells like but it doesn't smell the same you can smell it but it smells different so it's so त्यस्तो भएपछि चाहिँ I don't think about it too much because it makes me very sad तर it changes how you smell and some smells are still there like it still smells fine and you know what it smells like तर कस्तो sad because a sense of smell is such a memory trigger नि like it's there in your brain although you can't smell it just this morning in the car ma'am was saying त्यो बट्टा राम्रोसँग राखेँ लन्च बट्टा पोख्यो भने अचार गर्नुहुन्छ गाडी भनेर नि माम याद छ क्लास 5मा मेरो एकचोटि म्याक्रोनीको डब्बा झरेर चाहिँ नि फर्स्ट डे अफ स्कुल म्याक्रोनीको बट्टा बुकभरि गएर द होल बुक इज येलो बेसारको एन्ड स्मेल्स लाइक म्याक्रोनी अल इयर लङ एन्ड आई कुड स्टिल लाइक रिकलेक्ट द्याट स्मेल that moment, yeah. अनि मलाई कस्तो त्यसरी पनि आई कान्ट स्मेल प्रपरली राइट नाउ बट आई डोन्ट वान्ट टु थिङ्क अबाउट इट बिकज इट मेक्स मी स्याड त्यस्तो भयो मेरो त 3-4 days गयो and then it's back full like 100%. खै I'll tell you guys something होइन I'll tell you guys a story which is going to be like मेरो भाइको अहिलेसम्म आएको छैन स्मेल मेरो भाइको सेप्टेम्बर 2020
So like September complete gone. 100% gone. Ai. 100%. Oh, So अहिलेसम्म पनि छैन होइन हामीले गऱ्यौँ हामीले एनटी पनि गऱ्यौँ आउँछ भने जस्तो तर कहिले आउँछ थाहा छैन Hey, oh my god, can you imagine the day? It would be like getting sight again. It would like being able to see it. The first time when alikati even smell came, I was like, I can smell it. Cute. One of my friends, my sister's friends though, can only smell petrol and garbage. Oh my god. Kasto sad. कस्तो त्यही भने selective पनि. पेट्रोल र फोहोर Garbage. For garbage. We were driving behind a garbage truck and I could smell nothing, which was sort of lucky in some situations. मलाई मनपर्ने स्मेल भनेको चाहिँ होइन when I think about it त्यो तिहारमा त्यो के अरे माल्टा के भन्छ अरे माल्टा बारुद भन्छ नि त्यसलाई होइन हो त्यो पड्केपछिको त्यो स्मेल आउँछ नि बारुदको स्मेल People have this, hey? I know people who like to smell petrol and alcatra ko smell. त्यो सक्दैन मैले त्यो सक्दिनँ मैले No. अलखतरा पनि मान्छेले मन पराउँछ I've heard some people दिमागसम्म दुख्छ कसैलाई त पेन्ट को स्मेल मन पर्छ मलाई मन पर्दैन. बच्चा नयाँ नोटको स्मेल चाहिँ एकदम मन पर्थ्यो I like the concept. होइन त्यो दसैँमा त्यो अब के चान्सुन पैसाको टक्क नोट आउँछ नि कस्तो नाइस मलाई त त्यो बारुद अनि त्यसपछि यस्तै यस्तै कुराहरू कि यस्तै यस्तै हुने खालेहरू मात्र मनपर्छ मलाई त अनि त्यो ओहो त्यो एउटा आई हेभ टु टक अबाउट दिस म्यान गड ड्याम इट वान अफ माई फ्रेन्ड होइन मेरो एकजना मैले चिन्ने साथीले चाहिँ यो सनेल भन्ने लगाएर रहेछ कि होइन चनेल होइन चनेल लगाएर रहेछ होइन चनेलको त्यो नम्बर 5 होइन फेरि त्यो अलि महँगो रहेछ त्यो भने चाहिँ म्याडम मोजेल भन्ने लगाएर रहेछ हेर मलाई याद छ यो कसले ला पनि भनिदिन्छु ओसिन थाहा छ ओसिनले लगाएर रहेछ होइन त्यसपछि अनि खास के भइरहेको थियो भन्दाखेरि एकदम छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ ओसिन वाज विथ समबडी होइन अनि त्यसपछि त्यो यतिकै तिनीहरूको उनीहरूको कुरा चल्दै थियो अनि मैले खै के हो यो भनेर यसो त्यो इयर्स ड्रप आइज ड्रप गरेर यसो हेर्दाखेरि म्याडम मोजेल भन्ने लगाएर रहेछ खै अहिले बहिनी खै म पनि यसो आई स्मेल इट आई नो द स्मेल होइन somebody I used to date used to wear the same thing रहेछ I know, hey? People have And it triggers you. And I call that person and I go like, now I know what you used to wear. Chanel. How much do you guys watch that show? I watched it initially. I don't know. Is there another season or something? Just first मा आएको कतिवटा एपिसोड चाहिँ हेरेँ and then I stopped. मैले त बिल्कुलै हेरेको छैन मैले त हेरेँ एक एपिसोड पनि हेरेको Actually, कतिवटा season छ? Yo, how many seasons are there? enough cringe in real life How many seasons? I was like, is this real? जस्तो भइरहेको क्या फर्स्टमा त I thought people were making it up हो कि के हो I don't know है. I was such a reality TV buff पहिला चाहिँ but अहिले चाहिँ I can't like I used to watch it Season 1 होला episode चाहिँ 37 ए त्यति त मैले हेरेको छैन मैले like I think 6-7 episodes त हेरेछु. पुरै बसेर हेरेछ मज्जाले Yeah, मजाले. Oh, the whole whole thing. It's so entertaining. मैले त हेरेको छैन एक एपिसोड पनि हेरेको छैन मैले Wow, 6-7 एपिसोड हेरेछु. मैले एकजना मैले चिन्ने साथीले चाहिँ होइन म त एपिसोड चाहिँ हेरेन मैले यार दोस्त यार कमेन्ट चाहिँ हेरेँ मैले No, because Dikesh and I watch all of these like के अरे Love is Blind, यो हुन्छ नि In Paradise, यस्तो के आउँछ नि Netflixमा. So we watch all of that. So he's like, there's this new show, यस्तै dating reality show, Blind Date. You want to watch? I'm like, of course, why not, right? Yeah. And then on goes. So what is this? And he's like literally smiling, and I'm like, what is this? Oh my god, it's getting from like bad to worse. But then some it is entertaining. At the end of the day, it is entertaining. Yeah. I see it that way. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.